दूरदर्शनको साथमा एशियन फार्मास्युटिकल्स प्राइवेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री सुमिरे टुर एन्ड ट्राभल प्री-ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज नयाँ बानेश्वर काठमाडौँ सबै दुखाइको निदान पेनिलाइन Himalayan online service, your gateway to the information superhighway. अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन। दैनिक दूरदर्शन हेर्नुभएका सम्पूर्ण दर्शकमा म प्रशान्त भट्टको नमस्कार। दर्शकबिन हामीले फरक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। दर्शकबिन आज हामीले विशेष गरी नेपालको व्यापार व्यवसाय र नेपालमा एयरलाइनको भविष्य कस्तो छ त यसै विषयमा केन्द्रित रही आज हामीले श्री एयरलाइन्सका चेयरम्यान बनबरीलाल मित्तलजीसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। के छ अहिले तपाईँ चाहिँ त व्यापार वाणिज्य क्षेत्रमा निकै पुरानो मान्छे, नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष समेत भइसक्नु भएको मान्छे, के देख्नुहुन्छ अहिले नेपालमा व्यापारको अवस्था? होइन, यो गजबको स्थिति छ हामी कहाँ। वातावरण बिल्कुलै देखिँदैन। त्यसै यो छक्क परिनु छ। यस्तो अवसरमा पनि वातावरण नहुनु या लगानी नआउनु। अब हामी जहिले पनि वैदेशिक लगानीको लागि कुरा गर्छौँ होइन, जहिले पनि। म चाहिँ तपाईँसँग के भन्न चाहन्छु भने आन्तरिक लगानी पनि जम्मै पैसा लगानी भइरहेको छैन। यो कस्तो विडम्बना हो कि यहाँ भएको पुँजी ब्याङ्कले लगानी गर्न नसकेर तपाईँले पैसा जम्मा गर्न जानुभयो भने सकेसम्म लिन नचाहने, हामी लिन्नौँ भन्ने, लियो भने 3% ब्याज दिन्छु भन्ने, जबकि मुद्रास्फीति पुग्न 10% त सरकारी उसैबाट देखाउँछन् होइन तपाईँले। अनि तपाईँले पैसा राख्नु गयो भने 3% 4% पाइन्छ। यो भनेपछि त छक्क पर्ने कुरा छ। हाम्रो आन्तरिक पैसाको लगानी किन नभइरह? भनेपछि ब्याज दिने कम, लिने चाहिँ बढी होइन। त्यो भइरहेको कारण के हो भने भएको पैसाको लगानी भइरहेको छैन। ब्याङ्कसँग जति पनि तपाईँको निक्षेप जम्मा भएको छ भने रकम जम्मा भएको छ, उसले लगानी गर्न सकेको छैन। यसको कारण के हो भने उद्योगपति व्यापारी या लगानी ऋण लिन गएनन् या राम्रो प्रोजेक्टहरू पाएनन् होइन। त यो देख्दाखेरि त किन लगानी नभएको? तपाईँको कुनै वातावरणै छैन, त्यसै मात्रै त हो नि। नत्र भने अवसर त छ नि। यस्तो अवसर त बिरलै कुनै पनि मुलुकले पाउँछ जो नेपालले पाएको छ। यत्रो ठुल्ठुलो होइन, सवा अरबको भारतको जनसङ्ख्या, 1 अरब 30 करोड 35 करोडको चीनको जनसङ्ख्या, दुईटाको बिचमा हामी दुईटैलाई हामीले यहाँबाट त कागती मात्रै भारतलाई निर्यात गर्न सकिया भए हामी कहाँ पुग्थ्यौँ? आजभन्दा 35 वर्ष 34 वर्ष अगाडिसम्म नेपालको चामल केरला जान्थ्यो र भारत जान्थ्यो। यहाँको चामल गएन भने त्यहाँ चाहिँ एकदम हाहाकार हुन्थ्यो। अहिले हामी कहाँ अरबौँको चामल बाहिरबाट आउँछ, भारतबाट आउँछ। त्यहाँबाट चामल आएन भने यहाँ हाहाकार हुन्छ। किन? हामी कृषि प्रधान देश, चामल पनि इम्पोर्ट गर्नुपर्ने, तरकारी पनि इम्पोर्ट गर्नुपर्ने होइन, तपाईँको फलफुल पनि इम्पोर्ट गर्नुपर्ने। अब यहाँ हामी पहाड भएको देश, यत्रो मिठो स्याउ हुन्छ भने स्याउ पनि इम्पोर्ट गर्नुपर्ने। चीनको आयो कि उहाँको आयो भन्नु मात्रै पर्ने, अलिकति भएको स्याउ मात्रै हामी अलिकति। किन? यो कारण के हो भने हामी कहाँ छ? हामीले अहिले पनि त्यो त्रुटि पहिल्याउन सकिरहेको छैनौँ। भनेपछि तपाईँको भनाइको अर्थ उद्योग धन्दा चाहिँ नेपालमा खुल्न सकेनन्, वातावरणै नभएका कारण होइन? होइन, म अझ कसरी भन्छु भने म वातावरणलाई चाहिँ मैले भने वास्तवमा हाम्रो मानसिकताको कुरा हो, यो हाम्रो सोचको कुरा हो। हामीहरू उद्योग व्यापारप्रति हाम्रो सकारात्मक सोच छँदै छैन। हामीले उद्योगी व्यापारीलाई त ठगी गर्ने एउटा समूह जस्तो ठान्छौँ। उनीहरूले इमान्दार, हर कुन क्षेत्रमा इमान्दार छैन, कुन क्षेत्रमा बेइमान छैन। तपाईँले कसैले बदमासी गर्छ भने त्यो व्यक्तिलाई बदमास भन्नुहोस् न। हर्षद मेहताले भारतमा सेयरमा ठुलो घोटाला गर्यो। सेयरका जम्मै व्यापारीलाई त तिनीहरूले फटा भनेनन्, हर्षद मेहता बदमास भने। मुन्द्राले गर्यो, मुन्द्रा बदमास भने
यहाँ तपाईँ किन जम्मै एउटा व्यापारीले तपाईँलाई बदमासी गर्यो भने सबैलाई चाहिँ त्यसको एउटाले चाहिँ बढी मोल लिएर एउटा सामान बेच्यो भने व्यापारीहरूले काला बजार गरे भने व्यापारी जम्मैले त गरे होइन होला होइन। एउटा पत्रकारले बदमासी गर्यो भने पत्रकारहरू यस्तो भनिदिने, एउटा राजनीतिज्ञले बदमासी गर्यो भने राजनीतिज्ञहरू यस्तो। हामीले जसरी यो जम्मैलाई एउटै क्लासिफिकेसन गरेर एउटै क्लासिफिकेसन गर्ने जुन चलन छ त्यसले गर्दाखेरि तपाईँको हरेक पेसालाई हामीले बदनाम गरेर हरेक पेसालाई चाहिँ काम नलाग्ने गरायौँ। त्यसैले हामीहरूको सोच खराब। म तपाईँलाई प्रतिप्रश्न गर्न चाहूँ भने हामी कहाँ दिगो चलेको टिकेको विकास गरेको उद्योग व्यापार कुन चाहिँ छ? यति राम्रो राम्रा चलेका खुलेका उद्योगहरू जम्मै पछि धराशायी हुँदै गए। हाम्रो आधारभूत उद्योगहरू अघि हामीले चामलकै कुरा गऱ्यौँ, हामी कृषि प्रधान देश, हामी आयातकर्ता भयौँ। हाम्रो घिउ बनारसमा बडा नामु थियो नेपाली घिउ, हामी अहिले घिउको आयातकर्ता भयौँ। फलफुल हाम्रो पहाडी मुलुक यति मिठो फलफुल हुने, हामी फलफुलको आयातकर्ता छौँ। हामी कहाँ दुध पनि आयात हुन्छ होइन, तपाईँ पढ्नुभयो होला भारतको पाउडर यस्तो आयो फलानु यस्तो आयो भन्ने। यो कारण के हो भने एक त हामीहरूको सोचमा ठिक भएन, सोचको विकास भएन। अर्को कारण चाहिँ के हो भने हामीहरू अलिकति श्रम गर्ने बानी पनि घट्यो कि हामीहरू श्रम गर्नुभन्दा गफ गरेर खानेमा चाहिँ बढी जनसङ्ख्या लागेको छ आजकल। गफ गरेर पाटपुट गर्न पाइयो भने चाहिँ गर्ने। म कहाँ हेर्नुहोस् यो वर्ष 365 दिनमा 325 दिन भन्दा बढी, अझ 350 दिनै होला, मगा कोही न कोही मान्छे यसरी एउटा न एउटा कारणले पैसा माग्न आउने मान्छे नआएको दिन हुँदैन। भनेपछि तपाईँका चाहिँ त पुरै बोरामै पैसा छ भन्ने ठान्दा रहेछन् क्या? होइन, त्यो भन्दा पनि उनीहरू के छ भने यसो ठग्न पाइन्छ कि भनेर एउटा एउटा लिएर आएर अब बाढी पीडितको कुरा गर्न पाइन्छ कि बिरामीको कुरा गर्न पाइन्छ कि केही पाएन भने म त पत्रकार हुँ। ए बाबा तपाईँ पत्रकार हो भने के त म पत्रकार हुँ, मलाई अलिकति पैसा दिनु पर्यो, के मतलब हो? म त राजनीतिक कार्यकर्ता हुँ, मेरो जिल्लामा जानु छ, मलाई पैसा दिनु पर्यो। एउटा एउटा बाहना, खालि त्यो कोही हो होइन, खालि एउटा एउटा बाहनाले पैसा माग्नेहरू भएर आए। प्र्याक्टिकल्ली काम गर्नुभन्दा गफ गरेरै अथवा कसरी हुन्छ थुत्न पाए हुन्थ्यो। म पहिले के भन्थेँ भने हाम्रो मैले त अलिअलि पाहाडमा हिँडेको छु, तपाईँको धेरै सुदूरपश्चिममा त पाहाडमा धेरै हिँडेको छैन। काठमाडौँको आसपास पूर्व 1 नम्बर 2 नम्बर, पश्चिम 1 नम्बर 2 नम्बर भन्थे यो क्षेत्रहरूमा। अनि के देख्थेँ भने आइमाईहरू चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्ने, खालि उनीहरूले हलो जोत्न हुने ठाउँमा हलो नजोत्ने हो कि, मल बोक्ने पनि उही, पानी बोक्ने पनि उही, होइन, जम्मै धन्दा गर्ने पनि उही। अनि लोग्ने मान्छेहरूको काम के, बेलुका पहिले खोपी पनि खेल्थे, आजकल चाहिँ तास खेल्ने, अनि कसका ठग्न पाइन्छ बुझ्ने होइन, अनि अलिकति यसो टक पनि चढाइहाल्ने है। लोग्ने मान्छेहरू त कामै नगर्ने हामी कहाँ। तर चाहिँ धेरै मान्छे त तपाईँमै आश्रित छ नि, चाहे मिडियाको होस् चाहे राजनीतिज्ञ हुन् है। तपाईँले कसरी ध्यान राख्नु भएको छ? होइन, आश्रित छैन होइन, मतलब मैले भन्न खोजेको आश गर्ने त तपाईँको पनि धेरै छन् नि। होइन, त्यसरी होइन। तर मैले कसरी भन्छु भने मैले अघिको कुरा त मैले राष्ट्रिय कुरा गरेर अहिले राष्ट्रिय कुरामै गरेर हामीले एउटा संस्कृति विकास गर्नु पर्यो। सबैले के ठान्नु पर्यो भने मैले केही देशको लागि पनि गर्ने हो, समाजको लागि पनि गर्ने, आफ्नो लागि पनि गर्ने होइन। उसले आफ्नो समयलाई सदुपयोग गर्न जान्नु पर्यो। हाम्रो एक मिनेट पनि महत्त्वपूर्ण हो, त्यो बर्बाद गर्न हामीसँग समय छैन होइन। त्यसैले हामीले हरेक मिनटलाई हरेक समयलाई सदुपयोग गरौँ, त्यसकोबाट के उत्पादन गरौँ, आफ्नो लागि होस् अरूको लागि, माने उपादेयता त्यसको होस् होइन। नचाहिने गफमा हाम्रो समय नजाओस्, एउटा त्यो आउनु पर्यो। तर राज्यले पनि त्यो संयन्त्र चाहिँ ल्याउन सक्यो होइन। राज्य पनि त आखिरमा तपाईँ हामी जस्ता व्यक्तिहरूले चलाउने हो नि। अर्को के हुनुपर्छ जस्तो लाग्छ भने होइन, त्यो बाहेक राम्रो गर्नेलाई हामीले चाहिँ अलिकति सम्मान गरौँ, राम्रो गरेकोलाई तारिफ गरौँ, राम्रो गर्नेको खुट्टा समातेर तान्ने नगरौँ। हाम्रो खालि हामी डाहा मात्रै गर्छौँ त्यो नगरौँ, हामी प्रशंसा गरौँ उनीहरूको है। अनि हामी त मरेपछि मात्रै प्रशंसा गर्छौँ मान्छेको होइन, नत्र भने हामीले त लक्ष्मीप्रसाद देवकोटाले पनि धेरै राम्रो खान पाएका थिएनन्, बिचरा हो कि। त्यसैले हाम्रो त त्यो अलिकति हामीले त्यो गर्न जान्नु पर्यो। त्यो सोचेर हामीले चाहिँ सोचमा परिवर्तन गर्नुपर्छ। मैले एउटा विषय भन्यो, अब अघि तपाईँको विषयमा फर्केर आउँ भने छ उद्योगको लागि
अलिअलि लगानी भएको छ, सिमेन्टमा अहिले भएको छ। अब अलिकति तर अवसर त मैले गनाइरहनु पर्दैन, यति अवसर छ नेपालमा। यो अवसरलाई हामीले सदुपयोग गर्ने हो भने, अलि वातावरणलाई सकारात्मक गर्ने हो भने हाम्रो राजनीतिक नेतृत्वले अर्थव्यवस्थामा संलग्न व्यक्तिहरूको वास्तवमा मुखले मात्रै ठिक्क पार्ने गफ नगरौँ, कार्यकर्तालाई फकाएको जस्तो। नत्र हामी कहाँ त चलन के छ भने बिचरा कार्यकर्ताले चाहिँ आफ्नो रासन खाएर, आफ्नो सिधा खाएर दिनभरि काम गर्छ। बाबु त ठिक छ भन्छ होइन, यसो पिठ्युमा थपथपाइदिन्छ, जा त्यहाँबाट चिया किनेर ले भन्छ। कार्यकर्तालाई त उनीहरूले दिनभरि आफ्नो काम गराउँछ है। त्यसरी नफकाइदियोस्, वास्तवमा राष्ट्रिय दृष्टिकोणले हेर्दैहुन्, राष्ट्रिय हितको वाला काममा गरून्। म किन चाकरी सिंहदरबार पस्नु पर्यो भने गेटमा गयो, भित्र जान किन जाने हुन्छ? पार्टी राजनीतिक कार्यकर्ता भयो भने तपाईँ जान पाउने होइन, नत्र भने तपाईँले कुनै मन्त्रालयले बाहिर भनिदिया छ त्यहाँ गएर पास लिन जाऊ गर्नु किन जाने? तपाईँ गणतन्त्र जनताको छोरा चाहिँ भित्र जानलाई गाह्रो, म आर्थिक क्रियाकलापमा लाग्ने मलाई भित्र जान गाह्रो किन? त्यसैले हामीले अलिकति सोचमा परिवर्तन ल्याउनुपर्छ है। सबभन्दा हेर्नुहोस्, जहिले पनि के छ भने राष्ट्रको यो जम्मै सञ्चालक त राजनीतिक पार्टीहरू, हाम्रा नेताहरू, र यी नेताहरूमाथि मलाई धेरै विश्वास छ। यिनीहरूले आफ्नो जीवन अर्पण गरे हुन् सङ्घर्षमा। हिजो उनीहरूले यो सङ्घर्ष सफल हुन्छ भनेर कङ्ग्रेस 7 सालकोदेखिको कङ्ग्रेस भनौँ होइन, एमालेलाई 27-28 सालदेखिको एमाले भन्छु म भन्दाखेरि चाहिँ होइन, माले होस् ते भनौँ, माओवादी सबले आफ्नो ज्यानको माया मरेर लागेका थिए। त्यो बेलामा कसैले पनि, त्यो बेलाका सङ्घर्षको बेला सम्झौँ भने कसैले पनि यो सफल होला र हामीले प्रतिफल पाउँछु भन्ने नै, अनि हामी ठुलो मान्छे बन्छु भनेर लागेको थिएन। मेरो सिद्धान्तको लागि मैले ज्यान दिन्छु भनेर लागेको हो। त्यसैले मलाई श्रद्धा छ। तर अहिले के भएको छ भने उनीहरूले त्यसपछिको त्यो लक्ष्य बिर्से, उनीहरूलाई मान्छेहरूले घेरेर, तपाईँ हामी जस्ताहरूले घेरेर उनीहरूलाई उनको बाटो बिराए। अनि उनीहरू चाहिँ त्यो गम्भीर विषयमा यसरी कसरी लैजानेमा सोच्नुभन्दा आफ्नो आपसको चाहिँ खिचातानी राजनीतिमै व्यस्त भइदियो। दर्शकबिन एकैछिन छोटो विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। सफलताको 13औं वर्षमा प्रवेश। अँध्यारो हटाउनु छ, उज्यालो बनाई देखेको सपना साकार पार्नु छ। विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले शिक्षाको ज्योति चौतर्फी छाड्नु छ। सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै हिमाल पहाड र तराई बस्ने हामी नेपाली माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि। पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ विकासको भार। शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर। प्रभुको इच्छा। Himalayan Online Service, your gateway to the information superhighway. बलराम मोटरसाइकल वर्कशप अनामनगर काठमाडौँ। के तपाईको बाइकमा कुनै पनि समस्या छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्पचर तथा ट्युबलेस टायर समेत गरिन्छ। बलराम मोटरसाइकल वर्कशप अनामनगर काठमाडौँ। सम्पर्क 9841 739572। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ।
पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। कति काम गर्नुभएको? चिया खान आउनुहोस्। बुवा नमस्कार। आमा नमस्कार। नमस्कार। के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा? खै के भन्ने छोरी, बुढेसकालको शरीर। के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो? काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने। बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन। मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन। छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि। अनि यसले साँच्चै नै काम गर्छ त बाबु? आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त। बुढा, अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ। भइहाल्छ नि। साँच्चै बाबु, यो पेन निल तेल कहाँ किन्न पाइन्छ त? बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ। ए गजब भइगयो नि त्यसमा। सबै दुखाइको निदान पेनिल आइल। के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू जुम्बा, एरोबिक्स, बुट क्याम्प, क्लोज क्याम्प, किक बक्सिङ, वेट लुज प्रोग्राम, फिजिकल फिटनेस, प्री ब्रिटिश आर्मी एन्ड सिङ्गापुर पुलिस, योगा, पिलाटे एन्ड साउना, अल टाइप अफ जिम, साल्सा, बलिउड, कलिउड, हलिउड डान्स तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 0122999519, 9851138716, 9851067546, 9813007758। चेयरपर्सन कमल सेलिङ, प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। विश्रामपछि पुनः स्वागत छ। म अहिले प्रसङ्ग बदल्न चाहन्छु। जस्तो तपाईँ चाहिँ एयरलाइनसँग रिलेटेड पनि हुनुहुन्छ। कति छ न अहिले तपाईँसँग विमान चाहिँ भनौँ न हेली सर्भिस? मसँग अहिले 8वटा छ, 6वटा EMI छ, 2टा फ्रेन्च नयाँ छ, फ्रेन्च एयरबसको, अहिले युरोकप्टर भन्थ्यो त्यो 2टा छ, एउटा अर्को आउँदैछ युरोकप्टरको, 9वटा हुन्छ मसँग। परिवर्तन के छ नेपालमा? यसको भविष्य के छ एयरलाइनहरूको विशेष गरी? होइन, नेपाल के छ भने हेर्नुहोस्, हामी कहाँ पर्यटनको ठुलो एकातिर अवसर छ। पर्यटनमा हेलिकप्टरले धेरै नै मद्दत दिन्छ है। अर्को तपाईँको पहिले हाम्रो ठुलो EMI-ले हाम्रो पहाडी क्षेत्रमा खाद्यान्नमा उनीहरूलाई चाहिँ आफ्नो आत्मनिर्भर छैन, अनि तराईबाट खाद्यान्न लैजान मैले धेरै मद्दत गरे हो। अहिले धेरै ठाउँमा बाटो बनिसक्यो, अलिक कम छ, तर अहिले पनि ठुलोले अब अस्ति पनि पोखरामा एउटा हाइड्रो पावरको लागि स्लिङ गरेर झुन्ड्याएर हामीले सामान पुर्याइदियौँ। अलिकति हाइड्रो पावरमा अलिक काम अलिक बढ्न थाल्यो भने अलिअलि काम हुन्छ।
पर्यायको, तर प्राकृतिक प्रकोपमा यसको ठुलो योगदान हुनसक्छ। पर्या बेलामा अस्ति पनि तपाईँको यो बाटो जुन हाम्रो बाढीले गरेर त्यो पहिरोले गरेर भत्क्यो सिन्धुपाल्चोकको, त्यसमा हेलिकप्टरले धेरै काम गरे, हाम्रो ठुलोले पनि धेरै गर्यो, मान्छे उसारिदिने उ गरिदिने है। सामान त पर्दा पर्दैन थियो, एउटा महँगो पर्थ्यो अनि ल्याएनन्, तर हामीले धेरै मान्छेहरू ल्याइदियौँ त्यसमा। त्यसैले यस्तो काममा हुन्छ। अनि यो पर्यटकहरूलाई रेस्क्यु गर्नलाई काम लाग्छ। त रेस्क्यु हुने विश्वास भएपछि पर्यटकहरू निर्धक्क भएर जान्छन्, नत्र पनि डराउँछन् जानलाई। आजै पनि मेरो मानसरोवरबाट आउन आँटेको मान्छे त्यहाँ एकदम सिरियस भइदिएछ र त्यहाँ गएर त्यसलाई ल्याउँदैछ, अहिले आइपुग्दै होला। कस्तो छ नेपालमा यो चार्जेबल कतिको चार्ज लाग्छ, कति छ यो, महँगो कतिको छ? महँगो छैन यो, वास्तवमा महँगो नभएर उल्टा के भइरहेछ भने अहिले त आपसको प्रतिस्पर्धा कम्पिटिसनले गर्दाखेरि लागत भन्दा कम मूल्यमा बिकिरहेछ, त्यस्तो भइरहेछ अहिले। प्रति आवर कति छ? प्रति आवर अहिले सालाखाला $1500 बिकिरहेछ भनौँ। अब कम्पिटिसनले गरे त्यस्तै परिआएको बेलामा काम छैन भने $1000 पनि बेचिदिन्छन्। लागत नयाँको हाम्रो $1800 पर्छ प्रति आवर। त्यसैले अहिले त लागत भन्दा पनि कममा बिकेको छ यो। भनेपछि रेगुलर भयो भने ठिकै हो, नत्र चाहिँ घाटाको बिजनेस पनि छ यो अहिले। यो अलिकति डरलाग्दो छ त्यो। भनेपछि तपाईँको यहाँ जस्तो बाहिर पनि छ है, तपाईँले अफ्रिकन मुलुकहरूमा होइन UN मार्फत पनि सेवा प्रदान गर्दै हुनुभयो। के हो यसमा तपाईँको केही दिन अघि मात्रै हल्का गजाङगुजुङ कुरा आयो, वास्तविकता के हो यसको बारेमा पनि केही प्रश्न पारिदिनुहोस् न। हेर्नुहोस्, यो अब अलिकति मेरो स्वाभिमानी कुरा गर्छु। UN को पिस किपिङमा यहाँ प्रि क्वालिफाई हुने नेपालबाट त हामी मात्रै हुँदै हो, एसियाबाट पनि अरू कोही कम्पनी हुन सकेका छैन। धेरै गाह्रो छ, धेरै स्तरीय हुनुपर्छ र उनीहरूको टोली आउँछ, उसले जाँच गर्छ र हामी त्यसमा सफल भयौँ। यो मेरो लागि स्वाभिमानको विषय हो, यो देशको लागि पनि इज्जतको विषय हो। र त्यसमा मैले नेपाली काम दिँदाखेरि उनीहरूले बडा अन्कने आयो, नेपाल यस्तो तिमीहरूको अविकसित मुलुक, तिमीले यस्तो हो, यो हाई टेक्नोलोजीको काम, यो त मान्छेको ज्यानसँग सम्बन्धित हुन्छ, भोलि केही परिहाल्यो भने तिमीहरूले सक्छौ भने म न्युयोर्कमा आफै गएको कुरा गर्न, र त्यहाँ उनीहरूले चित्त बुझाउनु बहुत गाह्रो भएको थियो है। तर म चाहिँ किन नेपालकै कम्पनी भएर उडाउन चाहन्थेँ भने यसमा तपाईँले जुन देशको जहाज उडाउनुहुन्छ अरू सब UN लेखेर राखे पनि छेउमा नेपाली झन्डा राख्न पाउनुहुन्छ र नेपालको झन्डा राखेर उडाउन पाइयो। सबै देशको गौरव त होइन। यो एउटा कुरा विचार गर्नुहोस् न, हामी खालि तपाईँको निम्न स्तरका कामदारहरू निर्यात गर्ने मुलुकको रूपमा चिनिएको युरोप अमेरिकामा होइन, तपाईँको यस्तो हाई टेक्नोलोजी हेलिकप्टर पनि उडाउने देश भनेर त्यो हामीले चाहिँ नेपाली झन्डा राखेर हाम्रो त्यहाँ पिस किपिङका नेपाली भाइहरू भेटिन्थे कहिलेकाहीँ, तपाईँले त नेपाललाई गौरवान्वित गरिदिनु भयो, वा हेर्नुहोस् हाम्रो झन्डा राखेर हाम्रो यहाँ उडाइदिनु भयो भन्थे र त्यहाँ चाहिँ तपाईँलाई म देखाउँला, म त्यो झन्डा राखेर हामी त्यहाँ उडाउँथेँ र त्यसको मलाई ठुलो गर्व थियो। खैर यो एउटा पक्ष हो। तर अहिले के भयो भने हामीले 5-6 वर्ष गर्दाखेरि उनीहरूको आन्तरिक एउटा उनीहरूको मूल्याङ्कन गर्ने चलन छ। आन्तरिक मूल्याङ्कनमा धेरै जसो पटक हामीलाई एक्सिलेन्ट भन्ने नै उनीहरूले गरे रहेछ मूल्याङ्कन, कुनै कुनैमा सेटिस्फ्याक्ट्री रहेछ, कहिले पनि हामीहरूको चाहिँ स्तरभन्दा कम मूल्याङ्कन कहिले भएको छैन। र त्यसैले हामीलाई पहिले के भन्यो भने तिमीहरूको सेवा देखेर हामी धेरै नै प्रसन्न छौँ, धेरै नै स्तरीय छ र हामीले प्रतिस्पर्धा गर्नुपर्ने रुसका कम्पनीहरूसँग, रसियन हेलिकप्टरले रुसका कम्पनीसँग गर्न कति गाह्रो होला, तर हामीले चाहिँ एकदम त्यो हिम्मत गरेर प्रतिस्पर्धामा टेन्डर पारेर टेन्डरमा प्रतिस्पर्धामा काम लिएर हामीले उडाइरहेको। यसपालि के भयो भने यो डिसेम्बर 5 तारिखदेखि हामीलाई उसले ग्राउन्डेड गरिदियो। के भयो भने उसले के भन्यो भने पछि चिठी चाहिँ पछि ढिला दियो, चिठी चाहिँ धेरै ढिला दियो। चिठीमा के लेखेर दियो भने हामीले धेरैचोटि भने त्यसपछि नेपालको नागरिक उड्डयनलाई सिरियस सेफ्टी कन्सर्न SSC इस्यु गरेका छ, त्यसैले अब तिम्रो चाहिँ नेपालको नागरिक उड्डयनले जारी गरेको AOC भन्छन्, एयर अपरेटर सर्टिफिकेट, हवाई
हवाई सञ्चालक प्रमाणपत्र त्यो चाहिँ अब हाम्रो लागि विश्वसनीय भएन। त्यसैले तिम्रो जम्मै ठेक्का मेरो चलिरहेको ठेक्का तोडिदिए। यो कन्ट्र्याक्ट्स ह्याभ बिन टर्मिनेटेड भन्ने छ, टर्मिनेटेड शब्द छ। अनि मेरो त्यो प्रि क्वालिफिकेसन पनि मेरो रोकिदियो, बाँकीको टेन्डरको पनि सूचना आउन बन्द गर्यो भनेपछि अनि हामीले भने होइन नेपालको नागरिक उड्डयनलाई तिमीहरूले गर्यो, उसले आइकाले गर्यो, तर श्री एयरलाइन्स त युएनको मान्छेले आएर जाँचेको छ। एक पहिले टेक्निकली, दुई तिमीहरूको 5-6 वर्षको अनुभव छ उसको सेवाको, त्यसको आधारमा मूल्याङ्कन गरेर भन न भन्दाखेरि यु सी ओके मात्र भने मानेनन्। भनेपछि त बिचमा त्यसरी ठेक्का तोड्न पाइने प्रावधान त छैन होला नि एग्रिमेन्टमा चाहिँ। उसले त क्षतिपूर्ति दिनु पर्यो नि होइन? युएन भने त यति ठुलो संस्था हो र उसलाई यति अधिकार छ, उसले त जे कारण देखाएर पनि भन्न सक्छ तिम्रो जहाजमा पेन्ट गरेको मिलेन भनेर पनि गर्न सक्छ होइन? के छ त तपाईँ के बिलिभ गर्नुहुन्छ? जस अब यो मैले त खालि के सोचेको छु नि, म अझ पनि बडा विश्वसनीय छु। मलाई अलिकति के भनाइ थियो भने हाम्रो सरकारले यसमा पहल गरिदिनु पर्ने, किन युएनको सदस्य त सरकारहरू हो नि, विभिन्न सरकार हो। हामी त खालि मैले बाइचान्स टेन्डर हालेर टेन्डर जित्या हुनाले मात्र चिनिएको, नत्र त एउटा भुसुना हो उसको। त्यसैले हाम्रो सरकारले यसमा पहल गरेर दुईटा कुरा गर्नुपर्ने। हेर भाइ, एक यो कम्पनीको क्षमतामा कार्यगराईमा के पनि कमी छ भने नदेऊ। हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। मेरो आज मलाई अलि कडा बोले क्यारे, तर मलाई लागेको कुराहरू मैले भने तपाईँलाई धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, हामी कुरा गर्दै थियौँ नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष तथा श्री एयरलाइन्सका अध्यक्ष बनबारीलाल मित्तलजीसँग। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री, सुमिरे टुर एन्ड ट्राभल, प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज, नयाँ बानेश्वर, काठमाडौँ। सबै दुखाइको निदान पेनिलाइन। Himalayan online service, your gateway to the information superhighway. अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।